नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन सङ्ग्रह गरिएको त्रिपिटकको सूत्र पिटकमा भएका 5वटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 100औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपाट मध्ये दोस्रो निपाट जसलाई डुक निपाट भनिन्छ र त्यसमा 17वटा वर्गहरूमध्ये पहिलो वर्ग कम्मकरण वर्गको चर्चा गर्दै थियौँ र त्यो कम्मकरण वर्गमा 10वटा सूत्रहरूमध्ये 9वटा सूत्रको चर्चा गर्ने क्रम सकियो। अब 10औं सूत्र जसलाई वस्सुपनायिक सूत्र भनेर भनिएको छ। वस्सुपनायिकको अर्थ हो वर्षावास सूत्र। वर्षावास यो भगवान बुद्धले भिक्षुहरूको लागि एउटा नियम बनाइदिनु भएको थियो। भिक्षुहरूले पनि यो वर्षाको समय 3 महिना आषाढ पूर्णिमादेखि आश्विन पूर्णिमासम्म यो 3 महिनाको समयमा वर्षाको समय भयो। तसर्थ त्यो वर्षाको समयमा यताउति डुलेर नहिँड्ने, यताउति नगइकन एकै ठाउँमा बसेर वर्षावासको अधिष्ठान गर्नुपर्ने नियम बनाउनु भएको छ। हुन त स्वयं भगवान बुद्ध पनि जब उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो वैशाख पूर्णिमाको दिन र त्यसपछिको 2 महिनापछि आषाढ पूर्णिमाको दिन उहाँले सारनाथको मृगडा वनमा 5 जना भिक्षुहरूलाई धम्मचक्र प्रवर्तन गर्नुभयो। धर्मचक्र चलाएर प्रथम धर्मदेशना गर्नुभयो र त्यो धर्मदेशनापछि उहाँ 3 महिना त्यही वर्षावास बस्नुभयो। भन्नुको अर्थ यो पहिलो वर्षावासमा उहाँले यो नियम बनाउनु भएको थिएन, तर पनि आफू चाहिँ वर्षावास बस्नु भएको थियो र पछि अन्य धर्माधिकारीहरू र अन्य धर्मका अनुयायीहरू यो वर्षाको समयमा यताउति नजाने, यो खेत आलीहरूबाट हिँड्दाखेरि धेरै प्रकारका किराहरू मर्ने सम्भावना भएको कारणले अन्य धर्मका मानिसहरू पनि यो वर्षाको 3 महिना र कोही 4 महिना पनि बस्छन्, चतुर्मास भनेर। र यसरी आफूलाई त्यो एक त वर्षाबाट बचाउने, अर्को त्यो वर्षाको कारणले जमिनमा खेतमा उत्पन्न हुने किरा पतङ्गहरू कीट पतङ्गहरूलाई हानि हुन सक्ने कारणले तिनीहरू पनि एक ठाउँमा आफ्नो आसन जमाएर अथवा एक ठाउँमा मात्रै बस्ने गरिकन त्यस्तो गर्ने चलन थियो। र त्यही विषयमा चाहिँ बुद्धका उपासक उपासिकाहरूले पनि अन्य धर्मका त यसरी माने बस्छन्, भिक्षुहरू चाहिँ यो वर्षाको बेलामा पनि यताउति जानुहुन्छ भन्ने, चाडिका गर्नुहुन्छ, धर्मदेशनाको लागि जानुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नुहुन्छ भन्ने त्यस्तो शिकायत पनि आइपुग्यो भगवान बुद्धको समक्ष। र यसरी उपासक उपासिकाहरूबाट पनि त्यस्तो शिकायत आयो। भिक्षुहरूले पनि आफूले स्व अध्ययन गर्न, ध्यान अभ्यास गर्नको लागि समय नपाएको, किन उहाँहरू त धर्मदेशनाको लागि चरठ भिक्षवे चारिकम बहुजन हिताय बहुजन सुखाय भनेर भगवान बुद्धले नै उनीहरूलाई पठाउनु भएको थियो। र यसरी चाडिका गर्दै धर्मको प्रचार गर्दै रहँदाखेरि आफूले धर्मको अभ्यास गर्ने, अध्ययन गर्ने र ध्यान अभ्यासको समय नमिलिरहेको थियो। र यस्तो अवस्थामा भगवान बुद्धले ल भिक्षुहरू हो, यो आषाढ पूर्णिमादेखि आश्विन पूर्णिमासम्म 3 महिना कतै पनि नगइकन एकै ठाउँमा बसेर
बिहारमा होस्, जङ्गलमा होस्, रुखमुनि होस्, आफूलाई अनुकूल हुने ठाउँमा, गाउँमा होस्, सहरमा होस्, आफूलाई अनुकूल हुने ठाउँमा बसेर त्यहाँका स्थानीय व्यक्तिहरूलाई पनि धर्मको प्रचार गर्ने, आफूले पनि धर्मको अध्ययन गर्ने र आफूले धर्मको अभ्यास पनि गर्ने, ध्यान भावनाको पनि अभ्यास गरेर आफ्नो जीवनलाई शुद्ध सुखमय बनाउनको लागि उहाँले नियम बनाउनु भएको र त्यसैलाई वर्षावास भनेर भनियो। हुन त यो कुरा विनय पिटकमा पनि उल्लेख भएको छ। भिक्षुहरूले वर्षावास बस्नुपर्ने, कहिलेदेखि बस्ने, कसरी बस्ने, के अधिष्ठान गर्नुपर्छ र त्यो वर्षावासको बिचमा के गर्नुहुन्छ, के गर्नु हुँदैन। अब कुनै कारणवश नगई नहुने काम पर्यो, त्यस्तै आपतकालीन अवस्था आइपर्यो, अथवा परिवारमा आमा बुवा अथवा कोही सिकिष्ट बिरामी भयो, उनीहरूलाई हेर्न जानुपर्ने अवस्था आउँदाखेरि 7 दिनभित्र फर्किने गरिकन, जहाँ वर्षावास बसिएको हो त्यहाँ फर्किने गरिकन 7 दिनको लागि त्यहाँ छुट दिने त्यस्तो नियम पनि बनाउनु भएको छ। तसर्थ दर्शक महानुभावहरू, मैले अघि भने 3 महिनासम्म एकै ठाउँमा बस्नुपर्छ, त्यो त हो नै, तर त्यस्तो कुनै त्यस्तो आपतकालीन अवस्था आयो, त्यस्तो महत्त्वपूर्ण कामहरू आयो भने 7 दिनको 1 हप्ताको लागि चाहिँ आफू बसेको ठाउँबाट अन्यत्र जान सकिन्छ। तर त्यो 7 दिनभित्र उसले फर्केर आएर त्यो ठाउँमा आउनै पर्छ, बस्नै पर्छ। त्यो 7 दिन नाग्यो भने उसको वर्षावास चाहिँ बिग्रिएको ठहरिन्छ र बिग्रिएको ठहरेपछि, वर्षावास बिग्रिएपछि त्यो वर्षावासको नियम सम्पूर्ण रूपमा पूर्ण गर्न सकिएन भने त्यो वर्षावास पछि प्राप्त हुने कठिन चीवर त्यो प्राप्त गर्नबाट ऊ वञ्चित हुन्छ। त्यस्तो नियम पनि बनाउनु भएको छ। त्यसकारण वर्षावासको नियम छ, अनि कठिन चीवरको नियम छ। त्यो कठिन चीवर कसले लिनुहुन्छ, कुन अङ्ग पूर्ण गर्नुपर्छ आदि इत्यादिको नियमहरू छन्। त्यो वर्षावाससँगै सम्बन्धित भएको कुरालाई पनि यहाँ मैले अलिकति उल्लेख गरेँ। अब यो वर्षावासको नियम बनाउँदाखेरि भगवान बुद्धले 2 प्रकारको वर्षावासको नियम बनाउनु भएको छ र यही कुरा यो कम्मकरण वर्ग, अङ्गुत्तर निकाय डुक्क निपातको पहिलो वर्ग कम्मकरण वर्गको 10औं सूत्र। भिक्षुहरू हो, वर्षावास 2 प्रकारका छन् भनेर उहाँले भन्नुभयो। र के 2 प्रकारका त भन्दाखेरि एउटा पहिलो वर्षावास अनि अर्को दोस्रो वर्षावास। अब यो पहिलो वर्षावास कहिलेदेखि बसिन्छ र दोस्रो वर्षावास कहिलेदेखि बसिन्छ भन्ने कुरा पनि हामीले थाहा पाइराख्यौँ, बुझिराख्यौँ भने हामीले पनि भिक्षुहरूको नियमको बारेमा केही कुरा थाहा पाएको हुन्छौँ र भिक्षुहरूको केही कुराहरू थाहा पाउँदाखेरि हामी उपासक उपासिकाहरूलाई के फाइदा हुन्छ त भन्दाखेरि भिक्षुहरूको नियम यस्तो छ, उहाँहरूको नियमलाई साथ दिने गरिकन, उहाँहरूको नियम भङ्ग नहुने गरिकन हामीले उहाँहरूलाई सेवा गर्न सक्छौँ। उहाँहरूलाई चाहिने चटुप्रत्यय पुर्याउन सक्छौँ। यसबाट उहाँहरूको उद्देश्य प्राप्तिको लागि हामीले केही सहयोग गरेको ठहरिन्छ भन्ने उपासक उपासिकाहरूको पनि धर्म हुन्छ। त्यो धर्म, त्यो नियम हामीले पनि पालन गरेको ठहरिन्छ। अब कुरा आउँछ पहिलो वर्षावास। मैले अघि पनि निवेदन गरेँ, वर्षावास सुरु हुन्छ आषाढ पूर्णिमादेखि आश्विन पूर्णिमासम्म। तर वास्तवमा आषाढ पूर्णिमा भनेको भए पनि खास वर्षावासको दिन गिन्ती चाहिँ आश्विन पूर्णिमाको भोलिपल्ट प्रतिपदादेखि सुरु हुन्छ र त्यो आषाढ पूर्णिमामा सबैजना भिक्षुहरू भेला भएर पवारना भनेर उहाँहरूको सँग कर्म गरिन्छ र त्यति बेला उहाँहरूले म फलानु ठाउँमा वर्षावासको अधिष्ठान गर्छु, त्यो नियम पालन गर्छु भनेर उहाँले चाहिँ त्यस्तो अधिष्ठान गर्नुहुन्छ र भोलिपल्ट प्रतिपदादेखि त्यो अधिष्ठान उहाँको सुरु हुन्छ। भन्नुको अर्थ अब 7 दिन नगाएर जानुपर्ने चाहिँ त्यो प्रतिपदादेखि सुरु हुन्छ र यसरी आषाढ पूर्णिमाको भोलिपल्ट प्रतिपदादेखि
आश्विन पूर्णिमासम्म यो 3 महिनाको बसाई 3 महिनाको त्यो वर्षावासको अधिष्ठानलाई पहिलो वर्षावास भनिन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी पहिलो वर्षावास त बसियो। कोही कोही भिक्षुहरू विभिन्न कारणवश बाहिर गएको हुनसक्छ, विदेशमा गएको हुनसक्छ र समयमै माने फर्कन नपाएको हुनसक्छ र त्यसो हुँदाखेरि त्यो आषाढ पूर्णिमाको भोलिपल्टदेखि वर्षावास बस्न उसलाई अनुकूल नहुन सक्छ, त्यो छुट्न सक्छ। अब त्यो छुटेपछि के गर्ने त भन्ने विषयमा उहाँले अर्को नियम के बनाउनु भयो त भने त्यसरी त्यो पहिलो वर्षावास बस्न छुटेका भिक्षुहरूले दोस्रो वर्षावास पनि बस्न सकिन्छ। अब त्यो कहिलेदेखि सुरु हुन्छ त भन्दाखेरि असार पूर्णिमाको 1 महिनापछि श्रावण पूर्णिमामा अधिष्ठान गरेर त्यसको भोलिपल्ट प्रतिपदादेखि अब कार्तिक महिनाको पूर्णिमासम्म उसले बस्नुपर्ने हुन्छ। 3 महिना त 3 महिना नै बस्ने हो। आषाढ पूर्णिमादेखि आश्विन पूर्णिमासम्म त्यो पहिलो वर्षावास र श्रावण पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म दोस्रो वर्षावास। अब यो दुईटा वर्षावास बस्नुमा त्यो भिक्षुले पाउने जुन सुविधा हो अथवा जुन उसले पाउने चाहिँ आनिशंसमा के फरक छ त भन्ने कुरा पनि हामीले बुझिराख्दा राम्रो हुन्छ। मैले अघि यहाँहरूलाई चाहिँ कठिन चिवरको उल्लेख गरेँ। यो वर्षावास पहिलो वर्षावास पूर्ण गर्नुभएको भिक्षुले त्यो ठाउँमा कुनै दाताले कठिन चिवर दान गर्न श्रद्धा राख्छन् भने कठिन चिवर दान दिन सकिन्छ। तर त्यसलाई पनि एक्लो भिक्षु मात्रै बसेको अथवा एक्लो भिक्षु मात्रै भयो भने त्यहाँ कठिन दान सम्भव हुँदैन, त्यो दिन सकिँदैन। त्यसको लागि सङ्घ चाहिन्छ। तर त्यो सङ्घहरू अरू अन्यत्र बिहारमा अन्यत्र ठाउँमा वर्षावास भएका पनि हुन सक्छन्, तर भिक्षु नै चाहिन्छ। अथवा त्यो वर्षावास नबसेको भिक्षु पनि हुन सक्छ, तर श्रामणेरहरू त्यहाँ हुँदैन। र भिक्षुहरू सङ्घ भनेपछि कम्तीमा पनि 5 जना, कतै 4 जना भनिएको छ, कतै 5 जना भनिएको छ। यो नियम पनि भगवान बुद्धले बनाउनु भएको छ। प्रत्यन्त प्रदेश माने दुर्गम ठाउँहरूमा चाहिँ 4 जना अथवा 5 जना र सुगम ठाउँमा जहाँ भिक्षुहरू धेरै उपलब्ध हुन्छन् त्यहाँ 10 जना, कम्तीमा पनि त्यसरी 5 जना 10 जना भिक्षुहरू भएपछि त्यहाँ सङ्घ पुगेको हुन्छ, सङ्घको कोरम पुगेको हुन्छ, सङ्ख्या पुगेको हुन्छ। र त्यसरी सङ्ख्या पुगेको सङ्घ भयो भने जहाँ वर्षावास बसिएको हो त्यहाँ चाहिँ कठिन चिवर दान दिन सकिन्छ। अब त्यो कठिन चिवर दान दिन सक्ने अवस्था कस्तो छ त पहिलो वर्षावास बसेकोमा मात्रै। यदि भिक्षुले दोस्रो वर्षावास बसेको छ भने त्यहाँ कठिन चिवर दान हुँदैन। यस्तो नियम छ। तसर्थ दर्शक महानुभावहरू, यसरी यो वर्षावास 2 किसिमको, पहिलो वर्षावास दोस्रो वर्षावासमा फरक चाहिँ यस्तो छ। भिक्षुले वर्षावासको नियम पालना गर्न सकिन्छ, तर यसरी 2 किसिमको छ र पहिलोले मात्रै कठिन चिवर प्राप्त गर्न सक्छ। त्यो पहिलो वर्षावास बसेको ठाउँमा मात्रै कठिन उत्सव हुन्छ। दोस्रो वर्षावास बसेकोले प्राप्त पनि गर्न सक्दैन र दोस्रो वर्षावास बसेको ठाउँमा कठिन दान पनि हुँदैन। वर्षावास र कठिन चिवरको विषयमा त धेरै कुराहरू छन्। यो अङ्गुत्तर निकायको यो सिलसिलेवार चर्चा गर्ने क्रममा त्यसलाई म अलिकति छोट्याउन चाहन्छु। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकाय दुक्क निपातको पहिलो वर्ग कम्मकरण वर्गमा भएका 10 वटा सूत्रहरूको मैले यहाँ चर्चा गरेँ। र मैले अघि पनि सुरुमा निवेदन गरेँ, यो आज हाम्रो 100औं एपिसोडको समय हो। अब हामीले यो 100 एपिसोडसम्म आउँदाखेरि त्यसलाई अलिकति पुनरावलोकन जस्तो, अलिकति समीक्षा जस्तो गर्न म गइरहेको छु। यहाँहरूको अनुमति चाहन्छु। हाम्रो यो बोडी टेलिभिजनबाट यो अङ्गुत्तर निकायको प्रथम प्रसारण 2075 साल पुसबाट चाहिँ सुरु भएको
भनेपछि 2 वर्षभन्दा बढी भइसक्यो हाम्रो यो प्रसारण भइआएको। र यसरी पहिलो श्रृङ्खला 2075 पुसमा सुरु हुँदाखेरि हामीले अंगुत्तर निकायको परिचयदेखि अंगुत्तर निकाय के हो, यसको त्रिपिटकमा के ठाउँ छ, के स्थान छ, त्यसको विषयवस्तु के हुन् आदि इत्यादिको विषयमा चर्चा सुरु गर्यौं। र यो बुद्ध वचन संग्रहित त्रिपिटकको सूत्रपिटक अन्तर्गत 5 वटा निकाय मध्ये चौथो निकाय ग्रन्थ भनेर मैले अघि पनि निवेदन गरेँ। अब यो समीक्षा गर्ने क्रममा म केही कुराहरू दोहोर्याएर पनि भन्न चाहन्छु। र यसमा 11 वटा निपातहरू छन् र पहिलो एकक निपातमा 20 वटा वर्गहरू छन् र त्यो 20 वटा वर्गमा जम्मा जम्मी 611 वटा सूत्रहरू छन्। त्यसै गरेर यो दोस्रो डुक निपातमा 17 वटा वर्गहरू छन् र जसमा 246 वटा सूत्रहरू संग्रहित भएको छ। यसरी आजसम्म आउँदाखेरि एकक निपातको 611 वटा सूत्र हामीले सकायौं र डुक निपातको 246 मध्ये 10 वटा सूत्रहरू सकायौं। यस हिसाबले 100 एपिसोडसम्म आउँदाखेरि अंगुत्तर निकायमा भएका सम्पूर्ण सूत्रहरू मध्ये 621 वटा सूत्रहरूको हामीले चर्चा गरिसक्यौं। अब त्यो 621 वटा सूत्रहरूमा के कुराहरू समावेश भए त भन्ने कुरालाई म अलिकति यहाँहरूको समय लिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले गएका एपिसोडहरूलाई हेर्नुभएकै होला र हेरेर त्यसको विषयवस्तुलाई पनि चिन्तन मनन गर्नुभएकै होला, अथवा गर्नुभएको छैन भने पनि म ती एपिसोडहरूमा ती चर्चाहरूमा के कुराहरूको चर्चाहरू भए भन्ने एकदम छोटकरी जानकारी यहाँहरूलाई दिन चाहन्छु। यो एकक निपातको पहिलो वर्गमा चाहिँ हामीले पाउँछौं पुरुषको चित्तलाई सम्पूर्ण रूपमा बसमा लिने स्त्रीको रूप, शब्द, गन्ध, रस र स्पर्श। आदरणीय दर्शक महानुभावहरू, तपाईले यसलाई राम्रोसँग चिन्तन गर्नुस्, मनन गर्नुस्, हो होइन आफै ठम्याउनुस्। पुरुषको चित्तलाई सम्पूर्ण रूपमा बसमा लिने, त्यसै गरिकन स्त्रीको चित्तलाई सम्पूर्ण रूपमा बसमा लिने त के त पुरुषको रूप, शब्द, गन्ध, रस, स्पर्श हो होइन तपाईले आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ। आफ्नै अनुभवलाई पनि तपाईले निहाल्न सक्नुहुन्छ। संसारमा जति पनि कथा, कविता, कहानी, यो फिल्महरू बनेका छन्, त्यसमध्ये पुग्न करिब 90% भन्दा बढी त प्रेम कथाहरू हुन्छन्, प्रेमका कविताहरू हुन्छन्, प्रेमका फिल्महरू हुन्छन्, प्रेमका गाथाहरू हुन्छन्। किन त भन्दाखेरि मानिसलाई प्रभावित गर्ने, मानिसलाई यो समाजमा भएका जुन प्राणीहरू हैन, मानिस त्यसलाई प्रभावित गर्ने भनेको विपरीत लिङ्गबाट, विपरीत लिङ्गीबाट। पुरुषलाई स्त्रीले प्रभावित गरेको हुन्छ र स्त्रीलाई पुरुषले प्रभावित गरेको हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यति भन्दै गर्दाखेरि तपाईलाई लाग्न सक्छ यो मानिसहरूमा त हो भन्ने जस्तो लाग्न सकिन्छ, तर याद राख्नुहोस् यो स्त्री र पुरुषको एक आपसको प्रभावीपना, प्रभावकारिता मानिसमा मात्रै सीमित रहन्न, सम्पूर्ण जीव जन्तुमा पनि यो लागू हुन्छ। हुँदा कीट पतङ्गसँगमा पनि यो लागू हुन्छ। हो होइन यहाँहरूले पनि जानकारी राख्नु भएको होला। भाले र पोथीको आकर्षण र त्यो भालेले पोथीसँग संसर्ग गर्नको लागि उसले आफ्नो ज्यानको दाउ राखेर चाहिँ लाग्छन्। यी सबैको उदाहरणहरू मैले पहिलेका सुरुका एपिसोडहरूमा पनि बयान गरिसकेँ। यहाँहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु,
यदि यस विषयमा धेरै जानकारी चाहनुहुन्छ भने कृपया अंगोत्तर निकायको पुस्तकलाई एकचोटि हेरिदिनुहोला। र यसरी नै यो पुरुषप्रति स्त्रीको आकर्षण, स्त्रीप्रति पुरुषको आकर्षण पनि कस्तो सम्पूर्ण रूपमा त्यो चित्तलाई बसमा लिने र चित्तलाई दमन नगर्दा अनर्थकारी पनि हुन्छ। संसारमा भएका कतिपय युद्धहरूको मुख्य कारण कि त स्त्री हुन्छ कि त पुरुष हुन्छ। हामीले महाभारतको कुरा सुनेका छौँ, रामायणका कुरा सुनेका छौँ। यो महाभारतको कुरा त हाम्रो सायद प्रत्येक घरमा त्यो महाभारतको कथा दोहोरिएको हुनसक्छ। प्रत्येक समाजमा त्यो घटनाहरू हामीले देख्न पाइरहेका हुन्छौँ। र यसरी चित्तलाई दमन नगर्दा अनर्थकारी हुन्छ भन्ने कुराको पनि हामीले चर्चा गरिसक्यौँ। र चुट्की बजाउन्जेलसम्मको समयमा यदि कसैले मैत्री भाव राख्छ, चित्तमा मैत्रीलाई उत्पन्न गर्छ, उत्पादन गर्छ भने उसले राष्ट्रपिण्ड सित्तै नखाएको ठहरिन्छ भन्ने बुद्धको एउटा शाश्वत सन्देश बारेमा पनि हामीले चर्चा गर्यौं। यसै गरी आफन्तको हानि ठूलो हानि होइन। हानि त हानि हो, तर तुलनात्मक रूपमा ठूलो हानि होइन जति कि प्रज्ञाको हानि हुन्छ। प्रज्ञाको हानि सबभन्दा ठूलो हानि हो। किन? प्रज्ञाले मानिसलाई राम्रोतिर डोर्याउँछ, ठिक बेठिक छुट्याउनलाई मद्दत गर्छ र हुँदा हुँदा निर्वाणसम्म पुर्याउनलाई प्रज्ञाले हामीलाई मद्दत गर्छ। अब त्यस्तो प्रज्ञाको हानि भयो भने त ठूलो हानि भयो। त्यसकारण यस्तो कुराहरूको चर्चा हामीले गएका एपिसोडहरूमा गर्यौं। त्यसै गरेर प्रमाद, सुस्तता, बढी आकांक्षा, असन्तता, अनुचित विचार, कुसङ्गत सबै अनर्थकारी छन्। लोकमा एकजना पुड्गलको प्रादुर्भावले बहुजन हित, बहुजन सुख हुन्छ। ती एकजना व्यक्ति को हुन् त भन्दाखेरि सम्यक सम्बुद्ध। एकजना सम्यक सम्बुद्धको प्रादुर्भावको कारणले धेरैभन्दा धेरैजनाको सुख हितको कारण बन्दछ। त्यसै गरेर भगवान बुद्धले धेरै शिष्यहरू बनाउनु भयो। भिक्षु शिष्यहरू पनि हुनुहुन्थ्यो, भिक्षुनी शिष्यहरू पनि हुनुहुन्थ्यो, उपासक शिष्यहरू थिए, उपासिका शिष्यहरू थिए। र तिनीहरू मध्येबाट एकदम अब्बल निस्किएका, उच्च क्षमता भएका भिक्षु, भिक्षुनी, उपासक, उपासिकाहरूलाई भगवान बुद्धले एतदग्ग अग्रतम पद भनेर दिनुभएको छ। त्यो कुरा पनि यही अंगुत्तर निकायमा आइराखेको छ। यसरी उच्चतम पद दिनेमा भिक्षुहरूमा 47 जना, भिक्षुनीहरूमा 13 जना, उपासकहरूमा 10 जना र उपासिकाहरूमा 10 जना। र यसरी विभिन्न उपाधिहरू उहाँले दिनुभएको छ। यसबाट हामीले के जान्न सक्छौं त भन्दाखेरि भगवान बुद्धले पनि मानिसहरूलाई प्रेरित गर्नको लागि यसरी उपाधिहरू दिएर उसलाई पनि प्रेरित गर्न सक्ने र अरूले सुन्दाखेरि हेर्दाखेरि पनि उनलाई पनि प्रेरणा जाग्ने किसिमको त्यस्तो व्यावहारिक कुराहरू गर्नुभएको छ भन्ने कुरा हामी थाहा पाउन सक्छौं। यसैगरी हामीले गएका एपिसोडहरूमा चटुवारे सत्यका कुराहरू भए, आर्य अष्टाङ्गिक मार्गका कुराहरू भए, प्रतित्य समुद्पाठका कुराहरू भए, बोधि अङ्गका कुराहरू भए, सप्ततिंश बोधि पक्ष धर्मका कुराहरू भए, 31 भुवनका कुराहरू भए, कल्याण मित्र, प्रतिसंविधा, त्यसै गरी भिक्षुहरूको 227 वटा नियम, भिक्षुनीहरूको 311 वटा नियम, समर्थ ध्यानका 40 वटा प्रकारहरू, विपස්සना ध्यानका 4 प्रकारहरू र कायगतासती ध्यान जुन यो शरीरमा भएका अंग प्रत्यङ्गलाई हेरेर गर्ने ध्यान र त्यसको उपादेयता के हो, त्यसको महत्त्व के हो, त्यसको उपलब्धि के हो भन्ने कुराहरूमा पनि धेरै चर्चाहरूले हामीले गरिसक्यौं। र यो कायगतासती ध्यान अन्तर्गत यो शरीरको 32 कोठास, ठोस 20 वटा र तरल 12 वटा जसलाई 32 कोठास भनिन्छ। त्यसको साथसाथै आनापान ध्यान, यो श्वास प्रश्वासमा ध्यान केन्द्रित गरेर गरिने अभ्यास, त्यसै गरेर इरियापट
हिँड्ने, बस्ने, उभिने र लेट्ने त्यो इरियापटमा बसेर गरिने ध्यान, त्यसै गरेर पृथ्वी, आपो, तेजो, वायु 4 धातुको विषयमा गरिने ध्यान लगायतका ध्यानहरू समावेश भएको कुराहरू पनि हामीले चर्चा गऱ्यौँ। आदरणीय दर्शक महानुभावहरू, यसरी अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 100औं एपिसोडमा आइपुग्दाखेरि विगतमा चर्चा भएका कुरालाई पनि मैले यहाँ अलिकति दोहोर्याउने मौका पाएँ र अब यो अङ्गुत्तर निकायको डुक निपातको दोस्रो वर्गको चर्चा चाहिँ हामीले अर्को एपिसोडबाट थाल्नेछौँ। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यस्तो भगवान बुद्धको अमूल्य वचन सङ्ग्रहित त्रिपिटकको सिलसिलेवार चर्चा गर्ने जुन यो कार्यक्रम हो, यसलाई निरन्तर रूपमा प्रसारण गर्न सहयोग गर्नुहुने बोडी टेलिभिजनका सम्पूर्ण परिवारलाई पनि यो 100औं एपिसोडको समयमा धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।